पुश पुल लेग एउटा यस्तो वर्कआउट जो इन्टरमिडिएट र एडभान्स लिफ्टरले मात्रै होइन एउटा बिगिनरले पनि स्टार्ट गर्न सक्छ। मैले होम वर्कआउट स्टार्ट गर्दाखेरि मैले यही स्प्लिट फलो गरेको थिएँ। रिजल्ट तपाईँले हेर्न सक्नुहुन्छ, म भिडियोको डिस्क्रिप्सनमा छोडिदिन्छु लिङ्क। अन्त यो भिडियोको पर्पज चाहिँ के हो भन्दाखेरि चाहिँ म देखाउन चाहन्छु कि जिम र होममा तपाईँ कसरी यो वर्कआउट स्प्लिटलाई एडजस्ट गर्न सक्नुहुन्छ विथ लेस इक्विपमेन्ट्स। यही भन्दै म तपाईँलाई वेलकम गर्न चाहन्छु यो भिडियोमा। लेट्स गो। आज एउटा बुझ्दै हो अनि यहाँ फर्स्ट हाम्रो एक्सर्साइज हुनेवाला छ फ्ल्याट डम्बल प्रेस। यो एक्सर्साइज तपाईँले गर्न सक्नुहुन्छ 4 सेट्स अफ 12 to 15 reps र यो चिज तपाईँले घरमा गर्नुहुन्छ भने यसरी तपाईँले पुसअप्स गर्न सक्नुहुन्छ। तपाईँ अलिकति एडभान्स हुनुहुन्छ भने यसरी डिक्लाइन पुसअप्स गर्न सक्नुहुन्छ। अन्त तपाईँ प्रोग्रेस गर्न चाहनुहुन्छ भने यसरी ब्याकमा वेट हालेर तपाईँ पुसअप्स गर्न सक्नुहुन्छ। अदरवाइज म तपाईँलाई सजेस्ट गर्छु कि तपाईँ इक्विपमेन्टले नै प्रोग्रेस गर्नुहोस्। वेट्स एन्ड इक्विपमेन्ट्स आर द बेस्ट वे टु प्रोग्रेसिभ ओभरलोड फर मसल हाइपरट्रोफी। र त्यही भन्दै नेक्स्ट एक्सर्साइज हुनेवाला छ हाम्रो इन्क्लाइन बेन्च फर अप्पर चेस्ट। यसको पनि तपाईँले 4 वर्किङ सेट राख्नुहोस् विथ रेपिटेसन अफ 12 to 15 र यसलाई घरमा गर्नु लागि तपाईँ गर्न सक्नुहुन्छ यसरी हिन्दू पुसअप्स नभए यसरी इन्क्लाइन डम्बल प्रेस। नेक्स्ट हामी मुभ गर्नेवाला छौँ आइसोलेसन एक्सर्साइजमा जो चाहिँ हो बेक टेक नभए चेस्ट फ्लाइज। यसमा तपाईँले आफ्नो टेम्पो याद गर्नुपर्छ। इसेन्ट्रिक र कन्सेन्ट्रिक मोसनमा तपाईँ आफ्नो रेपिटेसनलाई स्लो राख्नुहोस् अनि वर्किङ सेट हुनेवाला छ तपाईँको 12 to 15 reps अफ 3 सेट्स। र यो एक्सर्साइजलाई घरमा पर्फर्म गर्नु लागि तपाईँलाई रेजिस्टेन्ट ब्यान्ड चाहिन्छ। इफ तपाईँकोमा रेजिस्टेन्ट ब्यान्ड छैन यसरी नै वेट लाइट राखेर डम्बलसँगै चेस्ट फ्लाइ गर्न सक्नुहुन्छ। मुभिङ अन टु नेक्स्ट एक्सर्साइज हुनेवाला छ हाम्रो साइड ल्याटरल रेजेस। यसले तपाईँको मिडल हेड अफ सोल्डर टार्गेट गर्छ र यो एक्सर्साइजलाई तपाईँ घरमा पनि पर्फर्म गर्न सक्नुहुन्छ विथ डम्बल्स अनि यसको वर्किङ सेट हुनेछ 12 to 15 अफ 4 सेट्स। नेक्स्ट वर्कआउट हुनेवाला छ हाम्रो ट्राइसेप्स ओभरहेड एक्सटेन्सन। यो वर्कआउटलाई तपाईँ घरमा पनि गर्न सक्नुहुन्छ विथ डम्बल अनि यसले तपाईँको लङ हेड अफ ट्राइसेप्सलाई टार्गेट गर्छ अनि यसको वर्किङ सेट तपाईँ राख्न सक्नुहुन्छ 3 सेट्स अफ 12 to 15। नेक्स्ट अनि लास्ट एक्सर्साइज हुनेवाला छ हाम्रो यहाँ रुप एक्सटेन्सन। यसले तपाईँको ल्याटरल हेड अफ ट्राइसेप्सलाई टार्गेट गर्छ र यो वर्कआउटलाई घरमा गर्नु लागि तपाईँ यसरी एउटा रेजिस्टेन्ट ब्यान्ड लिएर गर्न सक्नुहुन्छ। नभए तपाईँकोमा रेजिस्टेन्ट ब्यान्ड छैन भने यसरी ट्राइसेप किक ब्याक गर्न सक्नुहुन्छ विथ डम्बल। यो भिडियोको डिस्क्रिप्सनमा मैले तपाईँलाई सेलेक्टेड एडजस्टेबल डम्बल र रेजिस्टेन्ट ब्यान्डको लिङ्क प्रोभाइड गरेको छु। मेक स्योर यु चेक आउट। थ्याङ्क्स फर वाचिङ द भिडियो। अनि यो भिडियो तपाईँलाई मन पऱ्यो भने तल कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस् होला अनि स्टे ट्युन्ड, किनभने यो भिडियो सकेर अझै फुल डे अनि लेग डेको भिडियो आउनेवाला छ।